नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाल विद्युत प्राधिकरणको एमडी आउने र जाने क्रमले मुलुकको मूल राजनीति नै तरङ्गित हुने गर्छ र त्यही भएको छ। कार्यकारी निर्देशक नियुक्तिको विषय सधैँ विवादित हुने गर्छ र त्यो सँगै मुलुकको मूल राजनीति नै तरङ्गित हुन्छ। सडकदेखि सदनसम्म यो विषयले राम्रै स्थान पाउँछ र त्यति मात्रै न मन्त्री समेत बर्खास्त हुनुपर्ने अवस्था आउँछ। कुलमान घिसिङ र हितेन्द्र देव साक्यको यो एक किसिमको वारपारको अवस्था पनि देखिएको छ। नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ 4 महिना अगाडि नै बाहिरिसके पछाडि र त्यो स्थानमा हितेन्द्र देव साक्य आइसके पछाडि विषय उठान भए। एक थरी मान्छेले कुलमान घिसिङलाई उज्यालो देशको नायकको रूपमा प्रस्तुत गरेका छन् भने एक थरी मानिसहरूले यो सामान्य व्यवस्थापन मात्रै हो र त्यो व्यवस्थापनलाई चाहिँ धन्यवाद दिन सकिन्छ, तर त्यति ठुलो यसरी बहुचर्चा गर्नुपर्ने विषय होइन भनेर अर्को थरी मानिसहरूले त्यो खालको टिप्पणी गरेका छन्। र त्योसँगै फेरि नयाँ कार्यकारी निर्देशक आइसके पछाडि श्वेतपत्र जारी भएको छ। श्वेतपत्रमा उल्लेखित विषय पनि यतिखेर दुई पक्ष बीच आरोप प्रत्यारोप भइरहेको छ र हितेन्द्र देव साक्यले प्रस्तुत गरेको श्वेतपत्रलाई निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले यो सबै नै फेरिस्तहरूमा सत्यता छैन भनेर किटानी जाहेर प्रस्तुत गर्नुभएको छ। यसको वास्तविकता के हो? आज हामी विशेष गरी नेपाल विद्युत प्राधिकरणभित्रको अवस्था र समग्र यसले उत्पन्न गरेको परिस्थितिमा केन्द्रित रहेर नेपाल विद्युत प्राधिकरणको हिसाब किताब गर्ने प्रयासमा रहनेछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्य। यहाँलाई स्वागत छ। आराम हुन्छ? ठिक छु। अब विषय रोचक छ। आम मानिसको चासोको विषय छ। आम मानिसको अब पक्ष विपक्ष छ विषय। अब तपाईँ फेरि अदालती प्रक्रियामा तपाईँ लामै समय रुमलिनुभयो। फेरि सरकार परिवर्तन भयो र केपी शर्मा ओली प्रधानमन्त्री भएपछि तपाईँ फेरि कार्यकारी निर्देशक रूपमा नियुक्त हुनुभएको छ र 4 महिना अघि नै तपाईँ नेपाल विद्युत प्राधिकरणको प्रमुख भएर आइसके पछाडिका विषय धेरै उठान भए। त्यसभन्दा अगाडि सुरुमै यो तपाईँले प्रस्तुत गरेको श्वेतपत्रमा जति नेपाल विद्युत प्राधिकरणको हिसाब किताब तपाईँले फेरिस्त प्रस्तुत गर्नुभएको छ, यो फेरिस्तमा तपाईँले कति प्रतिशत झुट बोल्नु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि एक एक यो विषय आम नागरिकलाई प्रश्न पार्ने हामी प्रयास गर्नेछौँ। लु भन्नुहोस् त, म छलफल यहाँबाट प्रारम्भ गर्छु। पहिलो कुरा यो विद्युत प्राधिकरणको श्वेतपत्र हो, त्यसैले कसैको वाद या प्रतिवादको विषय त होइन। व्यक्तिगत प्रतिवाद र व्यक्तिगत वाद प्रतिवादको विषय होइन। यो नेपाल विद्युत प्राधिकरणको श्वेतपत्र स्टेटस पेपर त्यो तपाईँले देखाउनु भएको एक्जिक्युटिभ सारांश हो। यो मोटो 75 पन्नाको चाहिँ श्वेतपत्र हो र यो श्वेतपत्र एउटा विद्युत प्राधिकरण सञ्चालक समितिले निर्णय गरिसके पछाडि एउटा कमिटी गठन गरेर विद्युत प्राधिकरणका आफ्नै कर्मचारीहरूको एउटा कमिटी गठन गरेर 14-15 जनाको कमिटीले गठन गरेर बुझाएको डेटा हो। भनेपछि यो मैले तयार पारेको, हजुर पक्का हो, 15 जनाको कमिटीले तयार पारेको यो चाहिँ एउटा रिपोर्ट हो, साइन्ड रिपोर्ट हो। र यो रिपोर्ट पछाडि यो यसलाई मैले फेरि प्रश्न पारेँ। यो तपाईँले प्रस्तुत गरेको चाहिँ पूर्ण पाठको यो श्वेतपत्र चाहिँ तपाईँले लेखेको होइन। तपाईँलाई प्रश्न पार्ने समय दिन्छु म। निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले चाहिँ ऊर्जा मन्त्रालयमा सचिव मन्त्रीको आदेशमा सचिव र लगायतका उनका आसेपासे तयार पारेको श्वेतपत्र हितेन्द्र देव साक्यले मात्रै पढेका हुन्। उनलाई त्यसभित्र के थियो के छ भन्ने पनि थाहा छैन भन्नुभएको छ हो होइन? यो कमिटीमा साइन छ, 15 जनाको साइन छ यो रिपोर्ट र यो रिपोर्टमा भएको डेटा मध्ये कुनै पनि डेटालाई नबङ्ग्याइकन यो तपाईँको एक्जिक्युटिभ सारांश जुन अहिले देखाउनु भयो नि,
त्यो एक्जिक्युटिभ सारांश तयार गरिएको छ र श्वेतपत्र जुन 75 पेजको श्वेतपत्र छ त्यो चाहिँ कमिटीले तयार गरेको हो। अब त्यसलाई मैले बोर्डमा पेश गर्दाखेरि म त्यसको अब जिम्मेवार भएँ। तयारी कमिटीले गरे हो र तयारी कमिटीले गर्दाखेरि उहाँहरूलाई त्यो डेटाहरू खोजेर तयार गरेर राख्नको लागि विभिन्न लेयरमा भित्रभित्र रहेको डेटाहरू भनौँ त्यसलाई निकाल्नको लागि समय लाग्यो। त्यही भएर 1 महिना लाग्यो मलाई त्यो टिमलाई श्वेतपत्र तयार गर्नलाई र त्यो श्वेतपत्र तयार गरिसकेपछि बोर्डमा एक्जिक्युटिभ सारांश पेश गरिएको हो र एक्जिक्युटिभ सारांशमा त्यो व्हाइट पेपरमा भएको चिजहरू राख्ने क्रममा बोर्डले केही निर्देशन दिएर त्यसलाई त्यसमा केही थपियो। तर त्यो कुनै पनि नयाँ अथवा तोडमोड गरेर अथवा संश्लेषित गरेर सिन्थेसाइज गरेर नि नयाँ डाटा 2 र 2 4 गरेर 2 र 2 लाई 5 गरेर ल्याएको कुनै पनि डाटा छैन। त्यहाँ जे छ त्यो डाटा कुनै पनि तथ्याङ्कमा तोडमोड गरेको छैन। जे छ श्वेतपत्रको मेन रिपोर्टमा छ त्यो त्यही एक्जिक्युटिभ सारांशमा छ र त्यसमा मैले भने महालेखा परीक्षकको प्रतिवेदन जुन हाम्रो 80-81 को लेखा परीक्षण भयो नि त्यस उप महालेखा परीक्षकको कैफियतहरू जे छन् ती कुराहरू महालेखा परीक्षक प्रतिवेदनबाट झिकेर त्यो पनि राखिया छ। त्यति हो। तपाईले महालेखा परीक्षणलाई पनि झिकेर जुन त्यो प्रतिवेदन राष्ट्रपतिलाई बुझाइन्छ त्यो आम बुझाइसकिएको छैन। बुझाइसकिएपछि त हामी त्यसलाई पब्लिक पनि गर्छौं। त्यो आम नागरिकको त्यो सम्पत्ति हो सार्वजनिक। तर महालेखा परीक्षकले चाहिँ त्यो प्रतिवेदन प्राधिकरणलाई 1 प्रति र महालेखा परीक्षकलाई नै त्यो अडिटरले चाहिँ दिएको त्यो प्रतिवेदन साइन्ड प्रतिवेदन हो है। हामीले साइन गरिसकेपछि महालेखा परीक्षकले त्यसमा हाम्रो म्यानेजमेन्ट रेस्पोन्स ल्याइसकेपछि अनि फाइनल दिएको चाहिँ रिपोर्ट हो। अब त्यो रिपोर्टमा फेरि उहाँहरूले एकपटक चाहिँ अब केही एज अ होल महालेखा परीक्षकले सबै प्राधिकरण मात्रै अरू सबैको चाहिँ जम्मा गरेर त्यसमा केही सुधार्नुपर्ने या मिलाउनु पर्ने छ भने मिलाएर उहाँले राष्ट्रपतिमा बुझाउनुहुन्छ। राष्ट्रपतिज्यूकोमा बुझाइसके पछाडि चाहिँ त्यो चाहिँ पब्लिक डकुमेन्ट बन्छ र त्यति बेला हामी पनि यसलाई पब्लिक गरौँला। भनेपछि यो श्वेतपत्रमा आधारित तथ्याङ्कहरू चाहिँ महालेखाको ले तयार पारेको डकुमेन्टमा आधारित छ। केही कमेन्ट महालेखा परीक्षणको डकुमेन्ट चाहिँ यो राज्यको सम्पत्ति हो, आधिकारिक हुन्छ। कसैले पनि खासै तलमाथि गर्न सक्दैनन्। सक्दैन। त्यो कमेन्ट चाहिँ अरु जुन छ त्यसमा एक्जिक्युटिभ सारांशमा त्यसरी नै लेखिएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार भनेर नै त्यहाँनिर प्रष्ट रूपमा लेखिएको छ औल्याइएका भनेर। त्यही चिज त्यसरी नै कोट गरिएको छ कि एक्सेप्ट गरिएको छ। त्यहाँबाट के भन्छ नेपालीमा हामी एक्सेप्ट गरिरहेका छौँ होइन। तपाईँले कोट गरेका छौँ, आत्मसात गर्नु भएको छ, त्यसलाई कोट गरेको छौँ। त्यसमा जे प्रतिवेदनमा छ त्यसलाई कोट गरेर यहाँ राखिएको छ। भनेपछि कुनै पनि तथ्याङ्क तोडमोड गरेका छैन, गर्नु हुँदैन। यो व्यक्तिगत भएको भए जसरी अब अहिले व्यक्तिगत रूपमा चाहिँ नाना कुराहरू गरिराखिएका छन् त्यसरी गर्नलाई छुट पाइयो व्यक्तिले होइन। यो त संस्थागत हो, यसमा त्यो छुट पाइँदैन। यो पनि सम्पत्ति हो, यसमा संस्थागतमा सञ्चालक समितिले स्वीकृत गरेको हो। तपाईँ सबै यो तपाईँ श्वेतपत्र पढ्नु अगाडि तपाईँ यसमा सम्पूर्ण विषयवस्तुमा अवगत हुनुहुन्छ? फाइनेन्सियल रिपोर्टिङको जति पार्टहरू छ त्यो मैले बुझेर आफूले बुझेर अब उहाँहरूले तयार गर्नुभएको जो आफ्ना विषयका विज्ञहरू हुनुहुन्थ्यो त्यसको 15 जनामा सबै विषयका मान्छेहरू राखियो। हरेक क्षेत्र प्रसारण वितरण उत्पादनको क्षेत्र योजना का टेक्निकल फाइनेन्सियल प्रशासन सबैका मान्छेहरू त्यसमा टिममा राखिएको छ हैन। त्यसअनुसार उहाँहरूले तयार गरेकोमा फाइनेन्सियलमा अलिकति बुझ्नलाई सुरुमा त्यो भाषा फाइनेन्सियल भाषालाई बुझ्नलाई थोरै सुरुमा चाहिँ टाइम लाग्यो हो। तर त्यो रिपोर्टिङ गरेको मैले चेक गरेको छु, यो सही हो ठिक छ भनेर चेक गरेको छु। तपाईले वाचन गर्नुभन्दा अगाडि सबै पढ्नु भएको छ? त्यो रिपोर्ट बनाउने क्रममा धेरै पटक हामी बैठक बसेका छौँ। कोअर्डिनेसन त्यो प्रिपरेसन कमिटी पटक पटक बसेका छौँ। त्यो 1 महिनामा 10औं 15औं पटक बसेका छौँ। भनेपछि यो ऊर्जा मन्त्रालयमा तयार पारेको र तपाईले वाचन मात्रै गरेको होइन? होइन। यसमा श्वेतपत्र पछाडि एक्जिक्युटिभ सारांश तयार गरियो। एक्जिक्युटिभ सारांश पछाडि अनि त्यसमा एडिटिङ गर्ने सञ्चालक समितिले अब केही कुराहरू त्यसमा प्रष्ट भएन भनेर भन्ने पार्ट बाहेक अरू सबै मेरो
मेरो र मेरो टिमको। तपाईँले श्वेतपत्र घोषणा गरिसके पछाडि निवर्तमान नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अन्तर्वार्ताहरू हेर्नुभयो, सुन्नुभयो? छैन, तर केही अंशहरू पढ्नुभयो। यो केही अंशहरू सेतो पार्टीमा भनेको कुराहरू एक दुईवटा चाहिँ यो बाइट्सहरू आउँछ, त्यो बाइट्सहरू अलिअलि सेतो पार्टी रातो पार्टी डिटेल हेर्न त भ्याएको छैन। तपाईँले प्रस्तुत गरेको सबै फेरिस्त गलत हो त्यो भन्नुभएको छ, यो झुलको पुलिन्दा भन्नुभएको छ उहाँले। यो श्वेतपत्र व्यक्तिले जे भन्दा पनि हुन्छ, संस्थागत रूपमा च्यालेन्ज गर्ने त त्यो आफ्नै संस्थालाई च्यालेन्ज गरेको ठिक छ। त्यस मैले पनि अब बाहिर बस्दाखेरि च्यालेन्ज गर्न सक्थेँ होला, कतिपय समयमा गरिनँ। अब किनभने संस्थागत रूपमा आएको चिज छ भनेर। साकेशज्यू, अहिले विद्युत प्राधिकरण नाफामा छ कि घाटामा? कसरी हेर्ने भन्ने कुरा हो। प्रश्न पार्नुहोस् त, आम नागरिकलाई प्रश्न पार्नुहोस् त। तपाईँसँग धेरै मान्छे जोडिएका छन्। संस्थागत रूपमा यो सरकार पास फेलसम्म केपी शर्मा ओली र तपाईँको मन्त्री राजनीतिक करियर सकिन्छ। यो चिजले कहीँ पनि घाटा भनेर ठुलो स्वरले लेखेको छैन। यसमा यो चिज टपक्क एक ठाउँमा कतै टिपेर बाहिर जहाँ दुख्यो नि, त्यो दुखेको चिज बाहिर ल्याएर त्यसैमा प्रतिवाद गरेको मात्र देखिन्छ। त्यसरी यहाँ बोलेको छैन। त्यो बोल्नुपर्ने आवश्यकता किन पर्छ? जहाँ जे बोलिएको छ त्यो सही हो भने त्यसलाई लिएर चाहिँ प्रतिवाद गर्नुपर्ने आवश्यकता किन पर्यो? त्यसैबाट चाहिँ जाँच्न सकिन्छ कि यो कुन दृष्टिकोणले प्रतिवाद भइरहेछ भनेर। यहाँ लेखिएको छ यो फागुन मसान्तसम्म 9 अरब नाफामा छ भनेर, र त्यस पछाडि अब 5 अरब घाटा भनेको चिज चाहिँ कर प्रयोजनका लागि गरिएको हो। 5 अर्ब 26 करोड रुपैयाँ घाटा छ भनेर तपाईँले त्यो लेखेको छ त। त्यही पनि लेखेको छ यो कर प्रयोजनको लागि, नेपाल सरकारको कर आयकर नीति ऐन अनुसार कर प्रयोजनका लागि हो भनेर लेखिएको छ। त्यसलाई दुईटालाई जोडेर घाटा भयो भनेर भनेको छैन। एकातिर नाफा छ, त्यो भनेको हाम्रो जुन एनएफआरएस अनुसार गरिने छ सिस्टम अनुसार त्यो नाफा छ, त्यहाँ त्यो नाफा छैन पनि भनेको छैन। तर त्यो नाफा भनेको कुरालाई नै राखे पनि हुन्थ्यो। अब सम्पूर्ण रूपमा कम्प्लिटली चाहिँ एकदम व्हाइट बनाएर बसिराखेकाहरूलाई त्यसले दुख्यो। त्यो व्हाइट त छैन, वास्तविकता त फरक छ। त्यसैले त्यो वास्तविकता ल्याउने व्हाइट पेपरको प्रयोजन नै त्यही। कुलमान घिसिङले भने जस्तो चाहिँ कम्प्लिट व्हाइट चाहिँ छैन। यो पेपर व्हाइटको कुरा गर्दैन, संस्थाको व्हाइटको कुरा, संस्थाको जुन इमेज छ एकदम ब्युटिफुल गोल्डन भनेर छैन। संस्था त्यो छैन, त्यसको वास्तविकता ल्याउनु पर्यो भनेर ल्याउँदाखेरि अब त्यो फल्स इमेज क्रिएट गरेर राखेकोहरूलाई दुख्यो। त्यो दुख्नु जरुरी छैन। वास्तविकतामा जे छ, तपाईँसँग पैसा छैन, तपाईँसँग आर्थिक समस्या छ, तर हाम्रो सुकुल गुन्डा पारा भयो क्या। भित्र एउटा, बाहिर चाहिँ एकदम ठुलो डर डम्फु बजार चिटिक्क। त्यसैले जे छ त्यो फेरि गलत एकदम नेगेटिभ पनि छैन। त्यो जे छ त्यो फ्याक्ट लिएर ल्याउँदाखेरि यो चिज किन यसरी बोलेको भन्ने कुरा मात्रै भयो क्या, त्यो गलत बोलिएको छैन। अझै विद्युत प्राधिकरण यतिखेर विशेष गरी आम मानिसलाई परेको चाहिँ 5 अर्ब 26 करोड घाटा छ भनेर तपाईँले भनिसके पछाडि अलिक स्पष्ट पार्नुपर्छ त्यो वास्तविक अपरेसन। किनकि कुलमान घिसिङले 46 अर्ब त कुल नाफा छ, सञ्चित नाफा छ विद्युत प्राधिकरणमा। म आउनुभन्दा अगाडि 35 अर्ब घाटा थियो, अहिले 46 अर्ब नाफामा छ। सबै नाफा घाटा जोड्दाखेरि 82 अर्ब छ। नाफा त तपाईँको 73 सालमा जब महसुल दर बढाइयो त्यस पछाडि नै हामी नाफामा जाने प्रक्रिया सुरु भयो। 20% नाफा बढाइयो। तर त्यस पछाडि फेरि भन्नुहोस् त, जुन समय हामीले 73 सालमा महसुल दर बढाइयो, महसुल दर बढाइसके पछाडि त्यो नाफामा जानु सुरु भयो। तर त्यस पछाडिको नाफा वृद्धिको अर्को कारण चाहिँ त्यसपछि नेपाल सरकारले बृहत ऊर्जा सङ्कटको कार्यक्रमको अन्तर्गत लगानी गरौँ संरचनाहरूमा लगानी गरेपछि त्यसले 2-3 तर्फबाट चाहिँ चुहावट घटाउनलाई सहयोग गर्यो। एउटा त्यो संरचनाको आफ्नो आन्तरिक ट्रान्सफर्मरहरू चाहिँ बेटर राख्ने, भोल्टेज अपग्रेड गर्ने यो प्राविधिक विषय हो। ती कुराहरूले चुहावट घटे। त्यस पछाडि अर्को के भयो भने यो लोड सेडिङ बन्द भयो, कम भयो। त्यो लोड सेडिङ औद्योगिक क्षेत्र 75 सालसम्म त बन्द भएको थिएन लोड सेडिङ। तर लोड सेडिङ चाहिँ उद्योगतिर सर्यो,
घर गृहस्थबाट उद्योगतिर सर्यो। आम नागरिकबाट त्यो लोड सेडिङ उद्योग व्यवसाय औद्योगिक क्षेत्रतिर सर्यो होइन भन्छ कुलमान। घर होइन उद्योग व्यवसाय त अहिले पनि छ। कसैले भनेर कुरा गर्ने गएर चेक गर्ने उद्योग व्यवसायको रेकर्डलाई लिएर आएर बाहिर देखाउने क्या। यो वाद विवाद यो बोलेर कि आम मानिसको चासोको विषय हो। झन् 3 करोड नेपालमा बस्ने नागरिकको चासोको विषय हो र तपाईँसँग धेरै मान्छेहरू जोडिएका छन्। उद्योगमा छ अहिले कष्ट पार्नु छ किनकि तपाईँको करियरको विषय छ। सधैँ थियो है तर वर्षभरि चाहिँ थिएन है। जाडो महिनामा जहिले पनि छ। जाडो महिनामा चाहिँ औद्योगिक क्षेत्रमा जहिले पनि लोड सेडिङ छ। त्यो घोषित रूपमा हामीले कर्टेल गरेर यसरी बन्द गर्ने भनेको छैन। उहाँहरूलाई तपाईँहरूले सबै उद्योग धन्दा बन्द गर्नुहोस्, लाइट उज्यालो बत्ती मात्रै बाल्नुहोस् भनेर लाइटिङ लोड भनेर भनेको थियौँ। त्यो सधैँ भनिरहेको छौँ, अहिले पनि भनिरहेको छौँ। फेरि भन्नुहोस् त के तपाईँले के भन्नुभएको छ अरे उद्योगीलाई? उद्योगीहरूलाई समयहरूमा निश्चित समयहरूमा स्पेसली बेलुकाको समय क्या पिक लोडको समयमा बढी उपभोक्ताले प्रयोग गर्ने समयमा त्यो उहाँहरू आफूले पनि स्वीकार गरिराख्नु भएको छ। त्यसरी लोड म्यानेज गरेर पनि भनिराख्नु भएको छ। त्यसरी गर्दाखेरि लोड चाहिँ फ्ल्याट भयो तर त्यसले गर्दा लस घट्यो भने त्यो फ्याक्ट हो क्या। अहिले पनि त्यो नेचुरल लोडमा जाने हो भने अहिले पनि पिक बिहान र बेलुकाको पिक आउँछ होइन। त्यो पिकलाई म्यानेज गरे हो, त्यो गर्दाखेरि लस घट्यो हो। त्यसरी लस घटियो एउटा होइन। संरचनाहरूमा लस घट्यो, लगानी प्रशस्त लगानी गरियो। यो बिचमा नेपाल सरकारले ऋण लगानी गर्यो। हरेक वर्ष 20-25 अरब चाहिँ लगानी गरेको छ 73 सालदेखिको अहिले हेर्नुभयो भने। त्यो करिब खरबौँ रुपियाँ नेपाल सरकारले लगानी गरेको छ। नेपाल विद्युत प्राधिकरणले नाफा मार्फत धेरै गरेको छ भन्नुभएको छ। नाफा भएकै छ, नभएको होइन। प्राधिकरणले नाफा गरेर नाफा भएको छ। त्यो नाफाको कारणहरू मैले बताएँ है। अनि त्यसमध्ये अहिले सञ्चित नाफा 46 अरब भनेको मध्ये धेरै जसो अंश चाहिँ अहिले कागजमा मात्रै छ, नगदमा छैन होइन। र यो वर्षको नाफा 9 अरब भनिएको छ नि फागुनसम्म, त्यो चाहिँ असारसम्ममा जाँदाखेरि अरू कारणहरूले करिब 7 अरब 6 अरब चान्चुन हुने भन्ने हाम्रो प्रोजेक्सन प्रक्षेपण छ है। त्यो 6 अरब चान्चुन मध्ये धेरै जसो चाहिँ नगदमा छैन। पछि विद्युत प्राधिकरणको नगदमा चाहिँ छैन, ब्याङ्क एकाउन्टमा पैसा छैन। कति छ? 2 अर्ब 46 करोड छ। विगतको समयमा आएको नाफाहरूमा पनि सर्टेन अंश कागजी थिए, सर्टेन केही अंश चाहिँ नगदमा आएर त्यो लगानी भयो। तर ठुलो अंश चाहिँ नेपाल सरकारको ऋण लगानी हो। 3वटा बैंक एकाउन्ट चेक गर्नु भनेको छ तपाईँलाई कुलमान घिसिङले। पैसा कहाँ छ म देखाइदिन्छु भन्नुभएको छ। चेक गर्नु भएको छैन? छ र त्यो कसरी प्रयोग हुन्छ त्यो पनि म बताउन सक्छु। भन्नुहोस् त। 3वटा बैंक एकाउन्ट, कर्मचारी एकाउन्ट, डलर एकाउन्ट, सञ्चित एकाउन्ट हेरौँ भन्नुभएको छ। एउटा डलर एकाउन्ट है, एउटा धरौटी एकाउन्ट र एउटा कल डिपोजिट होइन। डलर एकाउन्ट हामी चलाउँदैनौँ, चलाउँदैनौँ। त्यो एउटा इमर्जेन्सीको लागि चाहिन सक्छ भनेर राख्ने हो। त्यस्तै इमर्जेन्सी पऱ्यो भने अब सधैँ ऋण पनि पाइएन केही पनि पाइएन भने खर्च गर्ने र त्यसलाई साधारणतया चलाउँदैनौँ। धरोटी खाता पनि चलाउँदैनौँ। अब कल डिपोजिटको खाता मात्रै चलाउँछु 2 अरब चान्चुन छ। त्यो त के छ भने हरेक दिन जसरी हाम्रो हरेक दिन करिब अहिले 27-28 करोड आइरहेछ यो समयमा। अरू बेला अलिक बढी 30 करोड आउँछ, अलिक पछाडि गएपछि 34-35 करोड पनि आउँछ। जेठ असाढमा अझ बढी पनि आउँछ। अहिले चाहिँ 27-28 करोड आइरहेछ भने त्यो आएको रकम सँगसँगै गइ पनि रहेछ। त्यो कहाँ जान्छ भने एउटा त तपाईँको आइपिपीहरूलाई जान्छ, एउटा हाम्रो सञ्चालन सम्भार र ठेकेदारहरूको बिल तिर्नुपर्ने हुन्छ, अनि अर्को चाहिँ यो इन्डियालाई तिर्नुपर्ने हुन्छ। आउने र जाने क्रम चलिरहेको हुन्छ। त्यसको लागि एउटा बिचमा सक अलिकति कुनै दिन बढी आएर तिर्न सकेन भने डिफल्ट हुनु नपरोस् भन्ने हिसाबले एउटा राखिएको, सुन्दा धेरै ठुलो भए पनि। यो म आएको 40 दिनमा 14 अरब हामीले डिस्बर्स गऱ्यौँ। आएको पनि छ र गएको पनि छ होइन। त्यति गर्दाखेरि हामीले ठेकेदारहरूको रकम करिब 1 अरब जति भुक्तानी गऱ्यौँ। कति बाँकी थियो त? 11 अरब।
है र 1 अरब त्यहाँ भुक्तानी गर्दा गर्दा नयाँ बिलहरू फेरि आइसक्यो 40 दिनमा। नयाँ बिल कति आएका छन् मैले अब त्यो फेरि लेखाबाट चेक गर्नुपर्छ, किनभने आउँदाखेरि त आफ्नो टेक्निकल लाइनबाट आउँछ र त्यो पछि लेखामा पुग्छ। नयाँ बिल आइसकेको छ, भनेपछि त्यो आउने र जाने क्रममा एउटा ब्याकलग चाहिँ 10-11 अरबको छ र यो 10-11 अरबको ब्याकलग हुने हामीसँग क्यास भएको भए त स्वाटै एकैपल्ट तिर्दिनु हुन्थ्यो। त्यो क्यास छैन, त्यो त ठेकेदारले खर्च गरिसकेर उसले सामान ल्याइसकेर कति निर्माण कार्य गरिसकेर जडान कार्य गरिसकेर मेरो बिल भनेर त्यो त 3-4 महिना अगाडि काम गरिसके पनि हुन्छ। कतिपय केही कारणहरूले प्रमाणित गर्न नपाएर बिल बन्नलाई टाइम लाग्यो हुन्छ, कतिपय हिजोको आजै बने पनि होला। ती बिलहरू आइसकेपछि त्यो पैसा तुरन्तै तत्काल तिरेन भने ती निर्माण कार्यकर्ता भनौँ न ठेकेदारहरूको नेक्स्ट काम गर्नलाई ढिलाइ हुन्छ नि त। सधैँ ब्याङ्कले त उसलाई लोन दिँदैन वर्किङ क्यापिटल लोन। त्यो बेलामा ऊ अब कर्मचारीलाई पनि सधैँ भोलि पेस्की भनेर काम गराउन सक्दैन। अनि उसलाई पैसा चाहियो, पैसा हामीले दिएनौँ भने उसले काम रोक्छ होइन। त्यो अवस्था देखेर चाहिँ 10 अरब चाहिँ हामीले ऋण लिने भनेर गरायो। त्यसले चाहिँ यो बिचको ग्यापलाई चाहिँ अलिक पछाडि जब हामी होलो हुँदै जान्छौँ नि पर्दैन भन्नुभएको छ। 1 रुपियाँ लोन लिनु पर्दैन भनिरहनु भएको छ कुलमान घिसिङले। तपाईँको चार्टर एकाउन्टै फरक पऱ्यो क्या हो? तिनै हो। अहिले जुन तपाईँले श्वेत पत्र घोषणा गर्दाखेरि तयार पार्ने अथवा यो जो थिए हिजो कुलमान घिसिङ हुँदाखेरि जो थिए चार्टर एकाउन्ट, अहिले तपाईँसँग तिनीहरू नै हो? तिनै सबै टोली त्यही नै हो। मैले एकजना मान्छे पनि चेन्ज गरेको छैन। जसरी मलाई लाग्छ अघिल्लो पटक व्यवस्थापन परिवर्तन हुँदाखेरि ठुलै सर्भर र एक होल टिम चेन्ज भयो भन्ने सुनेको थिएँ मैले। योपालि मैले एकदमै कम, अर्थमा त कोही चेन्जै गरेको छैन, प्रशासनमा चेन्ज गरेको छैन, मेरो आफ्नो सचिवालयमा 1-2 जना बाहेक कोही पनि चेन्ज गरेको छैन। हिजो जो थिए कुलमान घिसिङको टिम त्यही टिमै तपाईँले प्रयोग गर्नु? म त त्यही प्राधिकरणबाट रेगुलरबाट आएको मान्छे हो। अहिले पनि अब मेरो कार्यकाल सकिएपछि फेरि पुनः आएको हो। त्यसैले मलाई त्यति चेन्ज गर्नुपर्ने जरुरत थिएन। तपाईँ विद्युत प्राधिकरणकै कर्मचारी? उहाँहरूले होइन मलाई जे सहयोग गर्नुभएको छ एनएको एमडीको हिसाबले उहाँहरूले मलाई सहयोग गर्नुभएको छ। कुनै प्रतिशोध उहाँहरूले राख्नुपर्ने जरुरत पनि थिएन यो डाटा तयार गर्नलाई। बरु उहाँहरूले डाटा तयार गर्दाखेरि एक प्रकारको लोयल्टी, पुरानो लोयल्टीको हिसाबले यो बोल्दा भन्दा अप्ठ्यारो पर्छ कि होइन, अब तपाईँले कुलमानजीलाई अप्ठ्यारो पर्छ कि भनेर धेरै धक मानेर लेख्नु भएको छ जुन डाटा बाहिर ल्याएको छ। जति तपाईँले श्वेत पत्रमा प्रस्तुत गरेका डाटा तथ्याङ्कहरू चाहिँ अझै कुलमान घिसिङलाई अप्ठ्यारो पर्छ कि भनेर त्यो सचेतना राखेर तपाईँले प्रस्तुत गर्नुभएको छ। मैले त्यो रिपोर्टमा आउँदाखेरि त्यो भाषामा एकदमै सफ्ट र खालि न्युट्रल भाषा प्रयोग भएको छ, कतै आरोपित गर्ने तरिकाले लेखिएको छैन। त्यो किन लेखिएको छैन भने त्यही हो, कर्मचारीहरूले तयार गरे हुन्, उहाँहरूको लागि कुनै एमडी या अर्को एमडी पुरानो एमडी भन्ने कुरा आउँदैन होइन। त्यो हिसाबले न्युट्रलले लेखेको छ र मैले त्यो उहाँहरूको सम्मान गर्छु। अझै भयावह अवस्था छ विद्युत प्राधिकरण। भयावह अवस्थाको प्रस्तुति पनि यसरी जानुपर्छ कि हामी नाफामा छौँ सञ्चालनको हिसाबले। आज यदि हामीले नयाँ निर्माण कार्य गर्दैनौँ भने पुराना जति हामीले निर्माण कार्य ठेक्का गरिसकेका छौँ त्यसलाई बिस्तारै बिस्तारै तिरौँला। तिर्नुपर्ने ठेकेदारहरूलाई 1-1.5 वर्ष 2 वर्ष पर्खाएर पनि तिरौँला। आज के पनि अरू काम गर्दैनौँ भने हामीसँग नाफा छ, त्यो नाफाको रकमले जति अहिले निर्माण कार्यमा लगानी गर्दैछौँ सरकारले दिएको रकम बाहेक सरकारले अहिले 4 अरब 5 अरब 3 अरब दिइरहेको छ। त्यही हिसाबले दियो भने त हामीसँग 67 अरबको ठेक्कापट्टा लागिसकेर बिल आउने क्रममा छ। यो एकै वर्षमा नआउला, यो असारमा नआउला, अर्को वर्षमा आउँछ, तर 2 वर्षमा आउला। ठेक्का लाग्न निर्माण कार्य त 1-1.5 वर्ष 2 वर्ष लाग्छ नि त। 67 अरबको त्यस्ता ठेक्काहरू छन् भने ती त मैले 2 वर्ष 3 वर्षभित्र करिब 2.5-3 वर्षभित्र 67 अरबको जोहो गर्नुपर्ने छ। कहाँबाट ल्याउने त्यो पैसा? त्यो मात्रै गऱ्यौँ र मैले नयाँ कार्य के पनि ठप्प गरिदिएँ, केही पनि केही पनि गर्नु भएन भने पनि तपाईँलाई अहिले कति चाहिन्छ? मैले 67 अरब खोज्नुपर्ने, 67 अर्ब पैसा तपाईँले खोज्नुपर्ने छ। त्यसकारण तपाईँले लोन लिनुपर्छ भन्ने कारण त्यो होइन। तर त्यसमा अब नेपाल सरकारले केही त दिन्छ नै होइन, त्यसपछि अलिअलि लोन लिनु पर्ला, अलिअलि नाफाबाट व्यवस्था गर्दै जाउँला। अहिले जुन सङ्कट भन्यो नि त्यो भनेको के हो भने यो 67 अरबलाई त ठिक छ हामी व्यवस्था गर्छौँ मिलाउँछौँ है, तर यतिले काम रोकियो भने नि आइपिपीहरू
यो जति पनि अहिले 11,000 मेगावाटको पिपिए भइसकेको छ ती निर्माणाधीन 7,000 मेगावाटका पिपिए निर्माणाधीन छन्। अझै तपाईहरु खोल्ने तयारीमा हुनुहुन्छ? अरु पिपिए हुँदैछ। कति अब 4600 खोल्न तयारी हुन्छ नि तपाईहरु? हजुर। अब तिनीहरु निर्माणमा गए तिनीहरुको फेरि लगानी त भइसकेको छ, निर्माण नगइसक्दाखेरि पनि त पैसा अड्किसकेको छ। अनि अध्ययनमा गएको छ उहाँहरुको खर्च। अनि त्यो पिपिएमा भोलि गरेर निर्माणमा जाला। तिनी सबैको बिजुली खरिद गरेर अनि लगानी कहाँ गर्ने, कहाँ लगेर बेच्ने, त्यो बिजुली कहाँ बेच्ने? अनि कुलमान खपतकले गर्दिने बंगलादेशसँग सम्झौता गर्नु भएको छ। मैले जोड्न खोजेको त्यस्ता संरचनाहरू बनाउनु पर्नेछ के, हाइवे बाटो बनाउनु पर्नेछ। बाटो नबनाउने भने त्यो बिजुली निस्किँदैन। अब के अरे बिजुली चाहिँ हामीले निकाल्न सक्दैनौँ, पावर हाउसबाट बिजुली चाहिँ खोलामा जान्छ। भन्ने मतलब पानी चाहिँ खोलामा जान्छ हो कि, त्यो दुर्घटना आउँछ। त्यस पछाडि उसले ब्याङ्कलाई तिर्न सक्दैन, ब्याङ्क घाटामा जान्छ, ब्याङ्क अब इन्सल्भेन्ट होला, त्यसपछि त्यो अल्टिमेटली जनतामा आइपुग्छ। तर कुलमा घिसिङ के भन्नुहुन्छ त्यो नआउन दिनको लागि मैले लगानी त गर्नै पर्यो। अझै म अर्को कार्यकाल पनि हुने अवसर पाएँ भनेदेखि उहाँको अदालती प्रक्रियामा छ नि त, अझै 4 महिनाको लागि। यो त केही पनि समस्या होइन, यो त केही तपाईले जति प्रस्तुत गर्नुभएको छ केही समस्या होइन। यतिसम्म कि तपाईलाई ऊर्जा मन्त्रीले तपाईको सर्टिफिकेट दक्षिण एसियाकै उत्कृष्ट भन्नुभएको छ हैन? सर्टिफिकेट होइन, सर्टिफिकेट त मेरो होइन, तपाईँ त्यति राम्रो इन्जिनियर भन्नुभएको छ, एसियाकै टप। हामीले सार्वजनिक कार्यक्रममै सुनेको। तपाईँको सर्टिफिकेटमा चेक जाँच गर्नुपर्छ भन्ने आशय व्यक्त गर्नुभएको छ। अब कसले कति के गरेछ, अब कतिवटा छात्रवृत्तिमा कसले पढाएछ एकलाई सोधौँ। मैले जति पढेँ नि त्यो सबै छात्रवृत्तिमा पढेँ। तपाईँ जति पढ्नुभयो? ब्याचलर पनि छात्रवृत्तिमा, पोस्ट ग्रेजुएट नर्वेमा पनि नोराड फेलोसिप, यो फेलोसिप हो, स्कलरसिपमा पनि फेलोसिप हो। त्यसपछि काठमाडौँ युनिभर्सिटीमा पनि मास्टर्स, त्यो पनि फेलोसिपमा पढेँ। तपाईँले म्यानेजमेन्टमा? म्यानेजमेन्ट चाहिँ मैले पढिनँ। कुलमान इन्जिनियर प्लस म्यानेजमेन्ट, त्यसकारण सफल व्यवस्थापक। म टेक्निकली ओरिएन्टेड हो, यो संस्था पनि टेक्निकल हो। यसमा टेक्नोक्रेटिक म्यानेजमेन्ट चाहिन्छ होइन, म्यानेजमेन्ट चाहिन्छ डेफिनेटली। उहाँले राम्रो गर्नुभएको छ त्यति बेला। पहिलो कार्यकाल त लोड सेडिङ हटाउने काममा हामी सबै पनि त्यसमा संलग्न थियौँ। तपाईँ हुनुहुन्थ्यो होइन? हामी सबै टिममा थियौँ। अब हामी म एनी इन्जिनियरिङ कम्पनीको तर्फबाट काम गरेँ, त्यहाँ एउटा डिजाइनहरू कामहरूमा सल्भ गरेँ, कुनै समय सिस्टम प्लानिङमा बसेर पनि काम गरेँ। त्यति बेला एउटा राम्रो काम भयो होइन। त्यस पछाडि अब दोस्रो पटकमा म भन्न सक्दिनँ। म्यानेजमेन्टको हिसाबले मलाई कुनै भन्नु छैन, कसैको व्यक्तिप्रति पनि भन्नु छैन। जसरी मलाई भनिराखिएको छ म त कसैप्रति पनि त्यो भन्न चाहन्न। तर म आफू चाहिँ टेक्निकल र टेक्नोक्रेटिक हिसाबले कन्फिडेन्ट छु आफूमा चाहिँ। तपाईँ अब सुन्दा नमिठो लाग्न सक्छ तर धेरैले व्यङ्ग्य गरिरहेछन्। तपाईँ नेपाल विद्युत प्राधिकरणको एमडी हो कि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सालो हो? मान्छेले सालो भनेर प्रचार गरिरहेछन्। तपाईँ एमडी नेपाल विद्युत प्राधिकरणको अहिलेको बहुचर्चित संस्था, यस्ता थुप्रै सरकारी संस्था छन् तर आम मानिसले ठ्याक्कै थाहा पाउने संस्था भनेको विद्युत प्राधिकरणको तपाईँ एमडी। तर तपाईँलाई एमडी भन्दा पनि केपी शर्मा ओलीको सालोको रूपमा परिचित गराइएको छ, के भन्नुहुन्छ? कसले परिचय गराइरहेको छ त्यो उहाँहरूसँगको जो सम्बन्ध छ उहाँहरूले आफ्नो सम्बन्ध क्लियर गर्नुपर्छ क्या। हो कि जसले भनिरहेछन् तिनीहरूसँग उहाँहरूको सम्बन्ध के छ, बाहिरबाट देखिने सम्बन्ध के छ र भित्र देखिने सम्बन्ध के छ। इन्टरनेटमा जुन आइरहेको छ त्यसको चाहिँ अब विकिलिक्स जस्तै गरेर चाहिँ भित्र इन्टरनेटको जालोमा खोजेर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। यो कसरी यो लागिरहेछ भनेर यतिसम्म भनिरहेछन् कि तपाईँले विद्युत प्राधिकरणमा स्विच अन अफ गर्न सक्छ कि सक्दैन सम्मको प्रश्न उठान गरिरहेछन्। सुन्नुभएको छ नि, व्यङ्ग्य गरिरहेछन्। त्यो भन्नेले जेसुकै भने केही मतलब छैन होइन। मैले मेरो आफ्नो करियरमा त पहिलो डे 1 मर्स्याङदीदेखि अहिलेसम्मकोमा हामी आफै बनाउनुपर्छ भनेर लागेको, प्रमाणित गरेर पनि देखाएको हो पटक पटक, एकपटक मात्र होइन। इन्जिनियरिङ हिस्ट्रीमा एकपल्ट हेर्नुहोस्, त्यति धेरै चाहिँ आफ्नै इन्जिनियरिङ सेल्फ इन्जिनियरिङमा गर्ने भनेर कसले दाबी गर्न सक्छ। मेरो डे 1 देखि मैले गरेको रेकर्ड हेर्नुहोस्,
हामी आफै गर्छौँ र गरेर देखाएका छौँ हरेक पटक। तपाईँ प्राधिकरणको कर्मचारी हुँदाखेरि आफूले परीक्षण चुनौतीपूर्ण कार्यहरू लिएर त्यस्ता चुनौतीहरूलाई पुरा गरेर देखाएको छु। इक्जाम्पलको लागि तपाईँले त्यति बेला मर्स्याङ्दी जलविद्युत आयोजनामा विदेशीहरूलाई चाहिँ सँग अब सिक्ने त सुरुमा सिक्ने हो समयमा, त्यसपछि उहाँहरूलाई रिप्लेस गरेर हामीले त्यति बेलाको सबैभन्दा कठिन सिस्टम मानिन्थ्यो मर्स्याङ्दी, आधुनिकतम सिस्टम। त्यस्ता आधुनिकतम सिस्टमहरूलाई मैले त्यसको जिम्मा लिएँ, त्यसको मर्मत सम्भार, त्यसको मोडर्नाइजेसनको सबै जिम्मा लिएँ, आफैले गरेँ त्यो समयमा। त्यही समयमा कोलेखानी पेन्स्टक भत्कियो, लामो समयसम्म कोलेखानी बन्द भयो। सञ्चालन गर्ने बेलामा फेरि विदेशी ल्याउनुपर्छ भन्ने भयो, जापानिजहरू ल्याउनुपर्छ, यो जापानिजले बनाएको भने हामीले म आफै गर्न सक्छु भने मैले मेरो डाइरेक्टर एमडीआरलाई त्यति बेला भने म आफै गर्न सक्छु। कसरी गर्छु ल देखाउन त भने मैले देखाइदिएँ, यो विधि, यो थ्योरी, यो विधि र यसरी गर्छु, मसँग भएका उपकरण प्रयोग गरेर। त्यसपछि उहाँहरूले मलाई मौका दिनु, मैले गरेँ, सकाएँ। त्यो जापानिज विज्ञ एयरपोर्टमा टिकट काटेर बसेको त्यहीँबाट फर्काइयो। त्यस पछाडि मर्स्याङ्दी एलडिसी स्काडा सिस्टम डिजाइन गर्नु पर्यो। त्यो डिजाइन गर्दाखेरि स्काडा सिस्टम भनेको एकदमै अभूतपूर्व, एकदम आधुनिक भन्ने थियो। हामी त्यसमा छिर्यौँ, मेरो टोली, म एक्लै मात्र होइन, मेरो एउटा टोली थियो, म टोली नेताको रूपमा मैले उसको एक एक कोडिङ आफैले गरेको छु, एक एक डिजाइन आफैले गरेको छु, एक एक इन्स्टलेसन आफैले। त्यो बाहिर बसेर टेबलमा बसेर निर्देशन होइन, आफैले गरेको छु कि त्यो गरेर हामीले कम्प्लिट गऱ्यौँ। र गर्ने बेलामा जर्मनलाई ल्याउने भनेर राखेको चिजलाई बन्द गराएर जर्मनलाई नल्याइकन हामीले काम गऱ्यौँ, त्यो गरेर देखायौँ त्यति बेला। र त्यस्तै विभिन्न पटक त्रिशुली पानीमा डुब्दाखेरि होस्, यो सकिँदैन, 90% डुब्यो, खत्तम भयो भनेकोलाई फिर्ता ल्याउँदा होस् 2055-56को पालामा। त्यस पछाडि चिलिमे बनाउँदाखेरि होस्, चिलिमेको सम्पूर्ण डिजाइन नेपालीले गर्ने, यो विदेशीलाई नराख्ने भनेर नेपालीले आफै डिजाइन गरेको हामीले। चिलिमेको पहिलो यस्तो आयोजना हो जुन नेपाली आफूले डिजाइन गरे हो। कुलमानले पनि त्यसको नेतृत्व गर्नु भएन? उहाँ त्यति बेला जन्मनु पनि भएको थिएन, इन द सेन्स प्राधिकरणभित्र चाहिँ। प्राधिकरणभित्र चाहिँ हो कि। तर हामीले डिजाइन गर्दा 50 सालमा सुरु भएको यो। उहाँले नेतृत्व गरेको? उहाँले नेतृत्व गरेको 65 साल। 65 सालमा। 65 साल। तपाईँले काम गरेको चिलिमेमा? हामीले चिलिमेभन्दा बाहिर बसेर डिजाइनमा संलग्न भएको है 50-51 सालदेखि। त्यस पछाडि 56 सालदेखि, त्यसमा 57 सालदेखि त्यसमा डाइरेक्टली जिम्मेवारी लिएर इलेक्ट्रोमेकानिकल डिजाइनको जिम्मेवारी लिएर काम गरेको, भनेको ड्रइङहरूलाई एप्रुभ गर्ने। र 59 सालदेखि 60 सालदेखि चाहिँ चिलिमेमै बसेर मेरो त्रिशुली पनि हेर्थेँ, दुईवटै हेर्थेँ, तर पछि त्रिशुली छोडेर चिलिमेमै बसेर मैले काम गरेँ। तर क्रोनिक चिलिमेलाई कुलमानले नेतृत्व पाएपछि त्यत्रो सफलता के पनि क्रोनिक के पनि आएको थिएन, त्यो सक्सेसफुल स्टोरी हो। हामीले सबै ऋण तिरिरहेका थियौँ होइन। सुन्नुभएको तपाईँले बजारमा चर्चा होइन, यो त सोसल मिडियाको स्टोरी त म के भन्न सक्दैन। यो तपाईँ अब सबैलाई थाहा छ र सबै थाहा पाएर पनि बुझ पचाइराख्नु भएको छ। स्टोरी क्रिएट हुन्छ नि त। अब यहाँ व्यक्तिको नामहरू नलिउँ, यहाँ धेरै यस्ता इक्जाम्पलहरू छन् नेपाली मिडियामा नै। अहिले तत्ततै पनि कति होइन ठुल्ठुला व्यक्तित्वहरूको व्यक्तित्व क्रिएट हुने र डिस्ट्रोय हुने सोसियल मिडियामा भइरहेको छ। त्यसैले त्यो चिजपट्टि त गएर काम छैन। तपाईँले चिलिमे हामीले नाफामा त त्यो नाफा हामीले लग्यो होइन, त्यो पिपिएको कारणले धेरै हाई दर रेट थियो र 3-4 वर्ष हामीले ऋण तिरिसकेका थियौँ। त्यो अवस्थामा चाहिँ बल्ल अनि 65 सालमा आउनुभएको। त्योभन्दा अगाडिको डम्बरबहादुर नेपाली, लीलानाथ भट्टराई, उहाँहरूको टिम, त्योभन्दा अगाडि अरू पनि हुनुहुन्थ्यो होइन। त्यो सँगै म चाहिँ इलेक्ट्रोमेकानिकलको चिफ भएर काम गरेँ। तर कुलमान घिसिङलाई नेतृत्व गरिसके पछाडि त्यो गयो प्राधिकरणमा चाहिँ गाउँका त्यो चिलिमे वरिपरि असुवादेखि सबै त्यहाँका गाउँका मान्छेहरूले पनि उहाँलाई सम्मान गरे भने पहिलो चिलिमे मोडल सेयर जनतालाई बाँड्ने मोडल चिलिमेबाट सुरु भयो। त्यसको सुरुवात हाम्रो 54 साल 55 सालमै भएको। त्यसको परिकल्पना, त्यसमा प्रबन्ध पत्र र नियमावलीमा व्यवस्था र त्यसमा चाहिँ कर्मचारीहरूको सेयर, प्राधिकरणका कर्मचारीहरूको सेयर, सबै व्यवस्था 54 सालमै भइसक्यो होइन।
अनि सेयर बाँड्ने काम हामीले 69, 60, 162 सालतिर सेयर बाँड्ने काम पनि सुरु गर्यौँ। कर्मचारीले पनि बाँड्यौँ। त्यस पछाडि जनतालाई बाँड्नेको लागि हैन जुन 25% छुटाइयो त्यसमा चाहिँ प्रभावित क्षेत्रलाई बाँड्ने काम पनि त्यही बेलामा भयो। त्यति बेला म एक पुरै दिन थुनिएको छु जनताहरूसँग त्यहाँ कुरा गर्दाखेरि सेयरको बारेमा। नागरिकलाई चिनिएको सेयर बाँड्दाखेरि तपाईँ थुनिनु भएको छ। उहाँहरूसँग अब त्यो त हामीले प्रभावितलाई दिने भन्ने कन्सेप्ट आइसकेको थिएन। सम्पूर्ण जनतालाई 25% भन्ने थियो। अनि त्यो प्रभावितलाई दिनुपर्छ, हामीलाई चाहियो भन्ने एउटा कुरा आयो, उठ्यो। त्यसमा उहाँहरूसँग छलफल, पटक पटक लामो डिस्कसन काठमाडौँमा र साइडमा छलफल हुँदाखेरि त्यति लामो भने थुनिएको त होइन, एक मतलब कन्टिन्युस बाहिर ननिस्किकन कोठाबाट बाहिर निस्किनुको वार्ता गर्नु परेको भनेको एकताल थुन्ने भन्ने हो। तर पनि भन्न चाहिँ लामो वार्ता गरेर त्यसरी गरे घिसिङले गर्दाखेरि चिलिमी यो अवस्थामा पुगेको भन्ने त्यो कन्सेप्ट चिलिमी आफ्नै सिप साधनले गर्नुपर्छ भन्ने कन्सेप्ट पनि पहिले नै आएको हामीले गरे हो। त्यति भने 50 सालमा चिलिमीको परिकल्पना गर्दा गर्दा त उहाँ छिर्नु पनि भएको थिएन प्राधिकरणमा। त्यसले त्यो व्यक्तिको प्रति जाँदै नजाउँ, हाम्रो चिलिमीको के हो त्यो मात्रै इतिहास गरौँ है। एकदमै सिम्पली साधारण तरिकाले आम मानिसको चासो र त्यो सँगै धेरै अब यो सरकारसम्म जोडेको र तपाईँको मन्त्री समेत जोडेको विषय हुनाले मैले प्रश्न पार्न मात्र खोजेको। मैले भन्न खोजेँ 18 घण्टाको लोड सेडिङमा हामी कुनै समय थियौँ होइन? 18 घण्टाको लोड सेडिङ पनि एउटा थिएको भएको छ। रेकर्डमा 14 घण्टा जति हो। यो 18 घण्टा कुनै एउटा समयमा कहिले मलाई लाग्छ 1 महिना पनि भएन होला, मलाई त्यति आइडिया पनि छैन 18 घण्टा कहिले भयो। 14 घण्टा चाहिँ अलि समय भएको थियो। एकजना त्यही नेपाल विद्युत प्राधिकरणकै एमडी साहबले, मुकेश काफ्लेले कुनै टेलिभिजनमा मसँगै भन्नुभएको थियो कि लोड सेडिङ अन्त्य भयो भनेदेखि म भौतिक रूपै समाप्त हुन पनि तयार हुन सक्छु भन्नुभएको थियो कि उहाँले। आत्महत्या गर्न सक्छु भन्ने खालको मनसाय व्यक्त गर्नुभएको थियो। त्यो सामयिक सञ्चारमा भाइरल पनि भयो। त्यस्तो अवस्था थियो नि त कुनै समय। यसलाई के भन्नुहुन्छ? मैले त सुनेको छैन त्यस्तरी भन्नुभयो। अनि मुकेश काफ्लेले हैन लोड सेडिङको अन्त्य भयो भने म जस्तो सुकै कारबाही भोग्न जे तरिकाले दण्डित हुन पनि तयार छु। यो पनि सबै फेरि के फेक मिडिया र फेक कन्टेन्ट जस्तो। उहाँ कहीँ चाहिँ बोल्नु भएको थियो। अनि उहाँ खै मलाई त्यो थाहा छैन। उहाँलाई थाहा छ त्यो कार्यदल जति बेला त्यो बनेको थियो कार्यदलले त्यति बेला नै लोड सेडिङ 2 वर्षमा कम्प्लिट अब हटाउँछ भनेर त रिपोर्ट दिएको। 72 साल भन्दा यो भूकम्प भन्दा जस्ट अगाडि मैले मेरो फेसबुकमा यसो चेक गरेको थिएँ। मेरो फेसबुकमा मैले 2 वर्षभित्र लोड सेडिङ हटाउन सकिन्छ, यो चिजहरू हुँदैछ भनेर चाहिँ लेखेको रहेछु। तपाईँको सामाजिक सञ्जाल फेसबुकमा कति सालमा? 72 सालमा चेक गर्छु। भूकम्प भन्दा अगाडि है। तपाईँ डिलिट गर्नु भएको छैन नि? छैन। त्यहाँ पनि मैले लोड सेडिङ हुन अन्त अब छिटै अन्त हुन्छ र अब चाहिँ गोल्डन एज अब चाहिँ राम्रो मतलब प्राधिकरणको अब त्यो इम्प्रुभ हुन्छ भनेर लेखेको रहेछु मैले आफैले। अनि सम्झेँ त्यति बेला त्यो लेख्नु अगाडि त एउटा प्रोजेक्सन थियो होला कि कसरी हुन्छ विद्युत प्राधिकरणमा। विद्युत चाहिँ भारतबाट पनि आउँछ, यो प्रोजेक्टहरू बन्दैछन्, त्यस हिसाबले अब हुन्छ भन्ने चाहिँ एउटा सोच त्यति बेला सबैले त्यसरी एउटा बनाएका थिए कि। तर तत्काल त्यो जाडो महिनामा चाहिँ त्यो वर्ष चाहिँ सकिँदैन भनेर भन्नुभयो होला, थाहा छैन। त्यो जाडो महिनामा चाहिँ सकिँदैन र उहाँको आशय सकिँदैन भन्ने थियो। त्यो वर्ष सकिएन पनि। सकिएको त 75, 73 र 74 को 2टा जाडो सकिएपछि 75 को जाडोमा मात्रै लोड सेडिङ हट्यो होइन। त्यो भन्नुभयो होला जस्तो लाग्छ मलाई। तर एमडी साहब यो लक्ष्मी पूजाको दिन बहुत चर्चित होइन, त्यो दिन बत्ती आउनु भनेको चाहिँ त्यो नेपाली जनताको लागि सुख आउनु सरह थियो। त्यो दिन बत्ती आयो। आम मान्छेको अहिले पनि त्यो मानसपटलमा छ। यसलाई चाहिँ आत्मसात गर्न सकिन्छ कि सकिँदैन? आम मानसपटलमा अब कतिजना उद्योग धन्दामा जागिर खान्छन् थाहा छैन। उद्योग धन्दामा जागिर खानेहरूले चाहिँ सायद याद गर्लान्। घरमा त बत्ती आएको थियो होला, उद्योगमा बत्ती निभ्या थियो होला। तिनको पेट जहाँबाट भर्छ नि, रोजगारी जहाँबाट आउँछ नि, ती उद्योग धन्दा चाहिँ बन्द भएको थियो होला। त्यो त्यसलाई पनि सोध्नुहोस् न। घरमा त बत्ती बल्यो तर पेट भर्ने उद्योग, रोजगारी दिने उद्योग चाहिँ बन्द भएको थियो। यो लोड सेडिङको अन्त्यको लागि कुलमान घिसिङलाई कति प्रतिशत श्रेय दिन् त्यसो भए? श्रेय त्यो उहाँलाई
पनि दिनुपर्छ उहाँले म्यानेजमेन्ट गर्नुभएको दिने कि दिँदै नदिने होइन दिनु मैले भने त दिनुपर्छ म्यानेजमेन्ट उहाँले गर्नुभएको हो त्यो टोलीमा सबै थियौँ तपाईँ पनि हुन्थ्यो म पनि थिएँ त्यो टोलीमा अरू पनि थिए अरू कोही डाइरेक्टली थिए कोही अनडाइरेक्टली थिए अलिक पछाडि थिए म सिस्टम प्लानिङमा थिएँ त्यसपछि एनी इन्जिनियरिङ कम्पनीमा थिएँ जस्तो एनी इन्जिनियरिङ कम्पनीले कसरी इन्डाइरेक्टली सहयोग गर्यो त भन्दाखेरि ढल्केबार मुजफ्फरपुर लाइन 220 केबीमा सञ्चालन हुनको लागि 220 सबस्टेसन बनाउन नसकेर ठेकेदारले छोडेर कन्सल्टेन्टले छोडेर बसेको अवस्थामा हामीले कन्सल्टिङ कम्पनीको जिम्मा लियौँ हामीसँग कुनै अनुभव चाहिँ व्यक्तिको हिसाबले र कम्पनीको हिसाबले नभए पनि जानेका छौँ गर्छौँ भनेर लिएको जुन मेरो पहिलेको हिस्ट्री मैले भने नि आफै गर्छौँ भनेर त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामी गर्छौँ भनेर लिएको र लिएर त्यो 220 केबीमा सञ्चालन गर्नलाई सहयोग गर्यो 220 सञ्चालन भयो त्यसले चाहिँ भारतबाट आउने बिजुली बढेपछि त्यसले लोड सेडिङलाई अन्त्य गर्न सहयोग गर्यो त्यसरी इन्डाइरेक्टली सबैले आफ्नो ठाउँबाट गरे तर उहाँले म्यानेजमेन्ट गर्नुभयो यो एउटा उपाय थियो क्या उद्योगलाई काटेर घरलाई दिने त्यो पनि एउटा उपाय थियो त्यो ऊर्जा मन्त्रीले त भारतलाई धन्यवाद दिनुपर्छ भन्नुभयो सार्वजनिक कार्यक्रममा एउटा त भारतले दिएकै हो नि त भारतले बिजुली नदिएको भए त सम्भव थिएन नि होइन तर त्यसमा सबै अङ्ग छ क्या ऊर्जा मन्त्रालय अन्तर्गतको विद्युत प्राधिकरण त कुनै समय ऋण लिएर आफ्नो कर्मचारीलाई तलब खुवाउँथ्यो नि त्यही त ऋण लिएर खुवाउँथ्यो त्यसमा दुईटा पार्ट थियो एउटा महसुल दर कम थियो होइन ऋण लिएर भनेर त त्यस्तै अहिले जस्तै समय आउँथ्यो सधैँ ऋण लिएर खुवाउने होइन एउटा समय आउँछ जति बेला उसको बिक्रीबाट आउने आय कम हुने र अलि अरू खर्चहरू बढी हुने त्यस्तो एउटा समयमा चाहिँ अहिले जस्तै गरेर ब्यालेन्स सिट बिग्रिएपछि अनि ऋण लिनुपर्ने अवस्था आयो अहिले पनि त ब्यालेन्स सिट बिग्रियो त नाफा त छ भन्दै गर्दाखेरि र अहिले ऋण लिनुपर्ने अवस्था आयो नि त्यस्तै अर्को समय कुनै एउटा समय आएको थियो त्यति बेला हामीले चाहिँ गऱ्यौँ हामीले आयोजनाहरूमा लगानी गर्नको लागि बन्ड पनि जारी गऱ्यौँ होइन 50 करोडको बन्ड जारी गरे जस्तो लाग्छ त्यसरी गरेको भनेको चाहिँ अब ठ्याक्कै त्योसँग चाहिँ टाट पल्टेको थियो त्यति बेला पनि होइन अघि तर त्यति बेला भने दुईवटा कुरा एउटा महसुल दर एकदम कम थियो नेपाल सरकारको लगानी कम थियो होइन र अर्को चाहिँ चुहावट पनि हाम्रो 26% थियो क्या तर अहिले चुहावट पनि घटेको छ अनि तर विद्युत महसुल दर पनि घटाएको छ नि त अहिले विद्युत महसुल दर कति प्रतिशत 25% होइन छैन त्यति दर त्यही भन्नुभएको छ कुलमान घिसिङले 73 सालसँग नापेर हेर्नुभयो भने घटेको छैन उहाँले अहिले विद्युत महसुल दर घटाइएको छ त्यो घटाउँदाखेरि पनि विद्युत प्राधिकरण नाफामा छ भन्नुभएको छ त्यो तपाईँहरूले नि एकपल्ट हेर्नुहोस् क्या एनुअल रिभ्यू प्राधिकरणको औसत बिक्री दर 73 साल 74 सालमा औसत बिक्री दर कति थियो र अहिले औसत बिक्री दर कति छ भनेर अनि यो चुहावट कति थियो त्यतिखेर त्यति बेला चुहावट 26% 27% 25 देखि 26% को दरमा हुन्थ्यो अहिले अब निर्यात बाहेक निर्यात त त्यति बेला सधैँ थिएन जिरो थियो उहाँले चुहावट पनि चोरी पनि घटाएको होइन चुहावट घटेको त्यो चाहिँ मान्नुहुन्छ अनि कति मैले तपाईलाई भने चुहावट घट्नुको कारण चाहिँ तपाईले भन्नुभयो एउटा संरचनामा लगानी गरियो र त्यसले गर्दाखेरि चुहावट प्राविधिक चुहावट घट्यो र प्राविधिक चुहावट जुन घट्नुको पछाडि चाहिँ त नेपाल सरकारले गरेको लगानी हैन त्यो वैदेशिक नागरिक निकायले प्रशस्त लोन दियो यो ऊर्जा सङ्कट काल घोषणा गरेर प्राथमिकता सरकारले तोकेपछि विभिन्न जाति निकायहरू यसमा फोकस्ड भए यताप्रति केन्द्रित भए त्यसले गर्दाखेरि ऋण प्रशस्त आयो एडिबी वर्ल्ड ब्याङ्कहरुको र त्यो लगानी कुलमानलाई पत्याएर आयो पनि भन्छन् एक थरी कुलमान भएर एडिबी वर्ल्ड ब्याङ्क एक्जिम ब्याङ्कले पत्याए व्यक्तिसँग जानु जस्तो लाग्दैन त्यो भन्दै आछन् एक थरी मान्छेले त्यो ऊर्जा सङ्कट कसले लिएर आएको ऊर्जा सङ्कट कार्यक्रम कसले घोषणा गर्यो व्यक्तिले घोषणा गर्यो नेपाल सरकारले अनि एउटा प्राधिकरणको कर्मचारीले ल्याउन सक्ने चिजहरु त्यो होइन अनि त्यो विद्युत सङ्कट छ र विद्युत एनर्जी चाहिँ इकोनोमिक ग्रोथको इन्जिन हो भन्ने राज्यले महसुस गर्यो सरकारको प्राथमिकता पर्नुपर्छ अहिले पनि प्राथमिकता पर्नुपर्छ भन्छु म अहिले पनि त्यो हो एनर्जी अझै पनि ब्याकमा छ त्यसले गर्दा यसलाई पहिले नगरिकन अरू अर्थतन्त्र अगाडि बढ्दैन हिजो एमसीसी को एउटा रिपोर्ट थियो थ्रेसहोल्ड
रिपोर्ट भनेर डाक्टर स्वर्णिम वाग्ले चिरञ्जीवी नेपाल उहाँहरू हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। मलाई सदस्यहरू याद भएन। त्यो रिपोर्टले पनि औँलाएको क्या, ऊर्जाले हाम्रो अर्थतन्त्रलाई घाँटी न्याकिरहेछ, ऊर्जाको सर्टफल कमीले गर्दा होइन, एनर्जी सेक्टरमा भएको समस्याले गर्दा चाहिँ हाम्रो अर्थतन्त्रलाई घाँटी न्याकिरहेछ, यसलाई फुकाउनुपर्छ भनेर दिएको रिपोर्ट। भन्नुको मतलब त्यो ऊर्जा सेक्टरमा लगानी गर्नुपर्छ भनेर सरकारले आइडेन्टिफाई गरेर अनि सबै ब्याङ्कहरू त्यहाँ आएका हुन् नि, एडिबी लगायत वर्ल्ड ब्याङ्क आएका हुन्। त्यो लगानीले संरचनालाई ठुलो मद्दत गर्यो, त्यसले पनि सुहावट घटायो। अनि त्यसपछि अलिकति के गरियो त भन्दा लोड म्यानेजमेन्ट पनि गरियो। लोड म्यानेजमेन्टमा चुहावट घट्यो, तर त्यो लोड म्यानेजमेन्टमा उद्योग धन्दालाई लोड काट्नु कतिको उपयुक्त हो यो बेग्लै अर्थशास्त्रीय बहस छ। तपाईँ त अनावश्यक सबै ट्याक्स जोडेर सबै घाटा देखाउनु भयो भनिरहनु भएको छ उहाँले। ट्याक्स जोडेर घाटा होइन, त्यो कर प्रयोजनका लागि राखिने हो क्या। हामीले पोहोर पनि राख्यौँ, योपालि पनि राख्यौँ, त्यस हिसाबले नै हामीले कर तिर्नु पर्दैन भनेर हामी क्लेम गरेर कर नतिरी बसिरहेछौँ। हो, हामीले एडभान्स ट्याक्स तिर्छौँ है, त्यो नेपाल सरकारको नियम हुन्छ, यो पुसमा तिर्नुपर्ने होइन, एडभान्स ट्याक्स तिर्छौँ र लास्टमा चाहिँ यो ट्याक्स हामीले तिर्नै नपर्ने, हामी नाफामा घाटामै छौँ भनेर राखिरहेको हुन्छौँ। र अब जुन दिन चाहिँ रियली त्यो कर प्रयोजनबाटै, करकै कारण, कर नीतिले भनौँ न, हामी त्यसले दिएको प्रोभिजनबाट पनि जब नाफामा जान्छौँ नि, त्यति बेला फेरि जुन कर तिर्नुपर्छ त्यति बेला अहिले तिरिसकेको करमा चाहिँ हामी मैले त पहिले तिर्सेको छु आयकर, त्यसैबाट मिलाइदियो, हामी थप तिर्दैनौँ भन्न पाउँछौँ। एमडी साहब, यो देशमा कति प्रतिशत नागरिकले बिजुली अहिले प्रयोग गरिरहेछन्? नागरिकले कति प्रतिशत प्रयोग गरिरहेछ भन्ने त्यसको ठ्याक्क परिभाषा दिन नसकिएर त्यसको जवाफ दिनलाई चाहिँ यो गोलमटोल भाषा दिइराखेको अवस्था, विभिन्न आँकडा अलि फरक तरिकाले दिएको हुनाले नै श्वेतपत्रमा त्यसलाई पनि ठ्याक्कै श्वेत आँकडाको हिसाबले ल्याइएछ। घरधुरी भन्नुभएको छ, जनसङ्ख्याको आधारमा तथ्याङ्क विभागको जनसङ्ख्याको आधारमा पहिले आएको तथ्याङ्कको त्यसको गणना विधि पनि थाहा छैन होइन। त्यो गणना विधि सही हो, त्यो करेक्ट हो, कुन तरिकाले ल्याइयो त्यसको गणना विधि मेथड ठिक छ कि छैन त्यो पनि थाहा छैन। अहिले ल्याएको त्यो गणना विधिलाई 99% नेपाली नागरिकले बिजुली उत्पादन गर्न प्रयोग गर्न पाएको छ कि छैन? त्यो त मैले चाहिँ क्लेम गरेको छैन, मेरो रिपोर्टमा छैन त्यो। तर यहाँ त 96% को हाराहारी तपाईँले भन्नुभएको छ, 97% को हाराहारीमा, तर कुल माले 100% विद्युतीकरण भएको छ र 2% चाहिँ अन्य स्रोतबाट गरी सबै गरी 99% को हाराहारीमा मैले विद्युतीकरण गरेको छु यो मुलुकमा। र मलाई चेपाङ बस्तीमा बत्ती बाल्दै हटाइयो 4 महिना अगाडि भन्नुभएको छ। म फेरि पनि यो तथ्याङ्कको हिसाबमा एनइएको संस्थागत हिसाबले बोल्नुपर्छ, मैले कुनै व्यक्तिले के बोल्यो भनेर भन्दा पनि। ल कति प्रतिशत छ त अहिले नेपाली जनता? भूगोलको हिसाबले भने नि त इलाका हाम्रो 753 इलाका छन् हो, 753 इलाकामा 97.5% होइन, त्यतिमा चाहिँ हाम्रो पुगेको छ। त्यो भनेको के भने त्यहाँनिर चाहिँ त्यो पालिका भनौँ न, एउटा सङ्खुवा सभाको यो कुनै एउटा पालिका अथवा ताप्लेजुङको अब तपाईँ सङ्खुवा सभा भन्नुभयो, तपाईँकै बालवाला मन्त्रीको मान्छेले अर्को तरिकाले लाउँछन् फेरि होइन। ठिक छ, हुम्लामा अथवा मुगुको एउटा चाहिँ श्रीनगर गमगढीमा पालिकामा एउटा सानो कुनामा कतै छोयो भने पनि त्यसलाई विद्युत पहुँच भयो भन्ने मानिएको, आंशिक विद्युतीकरण समेत हिसाब गरेर पनि पालिकामा बिजुली छिर्ने बित्तिकै त्यसलाई 100% मानिएको आधारमा त्यति गर्दाखेरि पनि तपाईँको चाहिँ 97.5% मात्रै पुगेको छ, सबैमा पुगेको छैन होइन। त्यो कतिवटामा त्यो विद्युत पहुँच पुगेको रहेछ भन्दाखेरि 19 वटामा पुगेको छैन, भनेको 2.5% पुगेको छैन, भनेको 97.5% पालिकामा पुगेको छैन, विद्युत पहुँच छैन। यो मेरो विद्युत प्राधिकरणको ग्रिडको कुरा गरेँ है, विद्युत प्राधिकरणका आफ्ना संरचनाहरू मार्फत दिइएका विद्युतको कुरा गरेको, त्यो हाम्रो डाटाले लिएको छ। त्यही विद्युत प्राधिकरणले 2080-81 को फाइनल रिपोर्टमा लेखेको डाटालाई नै ल्याएर यो विधि यो डाटा छ, यसको अनुसार यो प्रतिशत आउँछ भनेर लेखिदिएको छ कि नयाँ डाटा ल्याएको, फेक डाटा ल्याएको होइन। त्यो डाटा सत्य होला भन्ने विश्वासमा, त्यो छैन भन्ने त अब हामीले फेरि अर्को अब आउने वर्षको भित्रमा फेरि प्रपरली चेक गरौँला। अहिले यो 1 महिनामा त्यो ल्याउन सकिएन, त्यसैले मानेर हिँड्नु पर्यो हामीले।
नयाँ डाटा खोज्ने त टाइम भ्याउँदैन तिनै रिपोर्टहरूलाई आधार मानेर हिँड्नु पर्यो त्यो रिपोर्टको खालि गणना विधि पनि लेखिदिएर राखिदिएका छौँ जम्मा वडा कति भन्दा 6,743 वडामा 326 वडामा त पुगेकै छैन भनेको कति भन्दा 95% मा त पुगेकै छैन भने यो भूगोलको हिसाबले भयो तर परिवार संख्या सोध्नु भने कति व्यक्तिले पुर्याएको छ बत्ती भन्दाखेरि त्यसको अब कसरी थाहा पाउने त भन्दा एउटा अर्को आधार के लिए भने घरधुरी कतिमा चाहिँ विद्युत पुगेको छ भनेर जनसङ्ख्या जनगणना 2078 लाई डाटा लिएर चाहिँ हामीले घरधुरीको हिसाबले 91% मा पुगेको छ र परिवार संख्याको हिसाबले 84% मा पुगेको छ भनेर लेखेर यो गणना विधि पनि यो है भनेर लेखेदियौँ के अब त्यसपछि अब निकाल्ने बेलामा त्यही गणना विधिलाई मानेर त्यसरी नै निकाल्छौँ यो 16 डोले एकमुष्ट गरेर चाहिँ 97 र 99 भन्दाखेरि त्यो त्यसको ब्याकग्राउन्ड थाहा हुँदैन त्यो यो त्यो प्रब्लम हो क्या डेटालाई चाहिँ सेकेन्डरी डेटामा चाहिँ प्रोसेसिङ गर्दाखेरि चाहिँ त्यसलाई अब विभिन्न तरिकाले प्रस्तुत गर्ने अनि त्यो भित्रको प्रोसेसलाई चाहिँ क्लियर नगर्ने ठ्याक्कै कतिमा पुगेको छ अहिले विद्युतीकरण 4वटा आधारबाट 4वटा तथ्याङ्क छ एउटा इलाका र वडाको हिसाबले 97.5 र 95% छ अनि दोस्रो त्यो इलाकाको हिसाबले अब हामी 99.5 र त्यसपछि 100% पुर्याउँला तर घरधुरी र को हिसाबले 91 र परिवार संख्याको हिसाबले 84% यो विद्युत प्राधिकरणको त्यहाँ बाहेक अब वैकल्पिक ऊर्जा केन्द्रले पुर्याएको छुट्टै हाम्रो ग्रिडबाट बाहिर अरु स्रोतहरु उहाँहरुको त डाटा उहाँहरुले दिनु होला अब उहाँले सबै जोडेर 1900 भन्नु भएको छ त्यो त्यही वैकल्पिक ऊर्जामा पनि हामी बिस्तारै उहाँहरुलाई विस्थापित गर्दै बढिरहेका छौं वैकल्पिक ऊर्जालाई पनि विस्तारित फैलिँदैछ नि त अनि अर्को कुरा तपाईले उठाउनु भएको छ यो लेखा सफ्टवेयरको कुरा उठाउनु भएको छ एउटा लेखा सफ्टवेयर अर्को सम्पत्ति व्यवसाय सफ्टवेयर कुरा उठाउनु भएको छ घुमाउरो पारेर तपाईले कुलमान घिसिङलाई करप्ट भन्न खोजे हो होइन यो सफ्टवेयरहरु राखेपछि चाहिँ यो खर्च आम्दानी कसलाई कति बजेट छुट्याउने जुन 37 करोड 16 लाख रुपैयाँ कम देखिन्छ मलाई त्यति थाहा भएन 37 करोड कम भनेर केही कुराहरु लेखाङ्कन हुनु छुट्यो भन्ने चाहिँ यो महालेखा परीक्षकको प्रतिवेदन हो त्यो चाहिँ हाम्रो रिपोर्टमा थिएन हैन महालेखा परीक्षकको प्रतिवेदनमा लेखिएको कुराहरु हामीले त्यहाँ राखेका छौं यो लेखा सफ्टवेयर र सम्पत्ति व्यवसाय सफ्टवेयरको फरक त कहाँनिर कमजोरी त्यो हामीले एउटा एनएफआरएस सिस्टम अनुसार गरि नै राखेका छौं त्यसलाई एउटा सफ्टवेयरमा ढाल्न खोजेको त्यसले के हुन्छ भने तत्कालै चाहिँ देशभरिको सम्पत्तिको विवरणहरु देशभरिको अब आयको विवरण देशभरिको तलब चाहिँ केन्द्रबाट चाहिँ तलब खर्च जुन सञ्चालन सम्भार खर्चहरु केन्द्रीकृत रूपमा हुने खर्च पनि एकमुष्ट एकैपटक थाहा हुने म्यानेजमेन्टलाई तत्काल थाहा हुन्छ हैन आजको स्ट्याटस कति छ कति आय छ कति व्यय छ कति विभिन्न शीर्षकहरुमा खर्च भइराखेका छन् स्टक इन्भेन्टरी कति छ त्यो कुराहरु चाहिँ अटोमेसन मार्फत र बनाउन आईटी सिस्टमबाट चाहिँ त्यो सिधै तपाईको मोबाइलमा या ल्यापटपमा आउन सक्छ त्यो चाहिँ प्रोसेस चाहिँ हामीले अहिले पुरै रूपमा त भएको छैन यो अघिल्लो व्यवस्थापनबाटै कार्य सुरु भएको हो कम्प्लिट चाहिँ भएको छैन कम्प्लिट त्यसै निरन्तरता पाउँछ हजुर त्यसै निरन्तरता पाउँछ त्यसले निरन्तरता पाउँछ तपाई 4600 मेगावाट बिजुलीको पीपीए गर्नको लागि आको भन्ने आशय व्यक्त भएको छ त्यो गर्नुको कारण चाहिँ कमिसन त्यो चाहिँ प्रधानमन्त्रीदेखि ऊर्जा मन्त्रीसम्मको डिजाइन हो सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो गरेर त्यो कुरा उठ्या हो कि जसले गरिरहेको थियो त्यसले देख्या हो कि के हो थाहा छैन मलाई विद्युत प्राधिकरण सक्रिय ध्येयका साथ केही सीमित मान्छेलाई पोषण गर्ने उद्देश्यका साथ आउनु भएको हो मेरो नि 35 वर्षको इतिहासमा 35 वर्षको इतिहासमा नि मलाई जति साथीहरुले चिन्छन् मलाई लाग्छ मेरो इन्टिग्रिटीमा क्वेशन उठाउँदैन सायद पब्लिक मिडियामा चेक गर्नुभयो होला मलाई व्यवस्थापनको हिसाबले जतिसुकै दोष लगाए पनि व्यवस्थापनमा कमजोर यताउता तपाईलाई व्यवस्थापक हिसाबले कमजोर आँखामा फरक होला तर मेरो टेक्निकल क्यापेबिलिटी र मेरो इन्टिग्रिटी विद्युत प्राधिकरण चरित्र इमानदारीता प्राविधिक र व्यवस्थापन दुवै हो नि त इमानदारीता र प्राविधिक क्षमता प्रति चाहिँ कसैले पनि क्वेशन उठाएको छैन हिजो न आज यो अग्नि परीक्षामा तपाई परीक्षा दिन तयार हुनुहुन्छ त्यसैले त्यसमा मलाई कसैले दाग लगाएर दाग लागिनेवाला छैन तपाई डेडिकेटेड ट्रङ्क लाइनको 22 अरब पैसा नउठाउनलाई आएको हो
उठाउन लागिरहेको छौँ हामीले। तर त्यसैको लागि त आउन साथै प्रयास गऱ्यौँ, झगडा गरेर बस्ने होइन नि। कति उठाउने? 22 अर्बै उठाउने कि 7-8 अर्ब उठाउने? लाल आयोग पनि बनाएछन्, त्यही साह्रो बोक्यो त भनिएको छ। पुनरावलोकन समिति गठन गरेर त्यसले निर्णय गरिदिन्छ भनेर म त्यसरी विधिवत रूपमा जान्छु भनेर उहाँ। तर तपाईँलाई एउटा लेखा समिति, सर्वोच्च अदालत, मन्त्री परिषदले डेडिकेट ट्रङ्क लाइनको 100% 22-23 अर्बै उठाउनुपर्छ भनेको छ है। फेरि तपाईँ ख्याल छ नि, त्यो पुनरावलोकन समितिले त्यो गर्छ निर्णय है। त्यसमा मेरो कुनै पनि स्वार्थ हुँदैन, स्वार्थ बाजिएको अवस्था छैन, हुँदैन। अनि किनभने त्यसमा जति बिल छुट भयो होइन, अघिल्लो पटकको बेलामा के भयो, बिलिङ गर्न छुट भयो, बिर्सियो, डाउनलोड गर्ने विषयमा धेरै सम्झाउँदाखेरि पनि नगर्ने भनियो, या विभिन्न कारण पनि त्यो बाहिरबाट त त्यत्रो 2-2 वर्षसम्म त्यहाँ हाम्रो विनियमावलीमै छ, त्यो नगर्ने हाकिमलाई कारबाही हुनसक्छ। त ती हाकिमहरूले भनेनन् होला हजुर यो के गरौँ भनेर? अदालतमा मुद्दा थियो, लेखा समितिमा थियो, त्यो गर्दाखेरि बिलिङ नगर्ने भनेर रोकियो होला। त्यसकारण त्यस पछाडि जब लेखा समितिमा प्रश्न उठ्यो, सबैतिर प्रश्न उठ्यो, अनि एकैपटक चाहिँ झोकमा गएर बिलिङ गरियो। त्यो बिलिङ गर्दाखेरि समस्या उठ्यो। त्यसले गर्दाखेरि के भयो भने त्यति बेलाको एक प्रकारले दुवैजनाको संलग्नता रह्यो यो विवादमा, दुवै पक्षको संलग्नता रह्यो, इन्ट्रेस्ट छ दुवै पक्षको। त्यो विवाद त्यही भएर सल्टिएन भन्ने मेरो बुझाइ। त्यसपछि मैले उद्योगीहरूलाई बोलाएर भने मेरो ह्यान्ड्स क्लिन ह्यान्ड्स, मेरो यसमा संलग्नता थिएन कुनै पनि समयमा। त्यसैले मलाई विश्वास गर्नुहोस्, म निष्पक्ष तरिकाले गर्छु, तर तपाईँहरूलाई पोस्ने पनि होइन, प्राधिकरणलाई घाटा लाउने पनि होइन। निष्पक्ष तरिकाले गर्छु, आउनुहोस्। त्यसमा चित्त बुझेन, ठिक छ, म त कर्मचारी प्राधिकरण हित हेर्छु मैले, प्राधिकरणको हित हेर्दा उहाँलाई चित्त बुझेन भने तपाईँले सर्वोच्च अदालतको, मन्त्री परिषदको र लेखा समितिको आदेश अनुसार पो पैसा उठाउने हो नि त। राज्य यी निकायले मैले त कानुन अनुसार हेर्ने, त्यो कानुनले के भनेको छ, नियमले के भन्छ, कानुनले सर्वोच्च अदालतले प्रष्ट भनेको छ 22-23 अर्ब उठाउनुपर्छ भनेको छ। सर्वोच्च अदालतले कहिले पनि भनेको छैन। सर्वोच्च अदालतले के भनेको छ भने यी निकायको आशय चाहिँ सबै पैसा उठाउनुपर्छ भनेको छ। होइन, सर्वोच्च अदालतमा हामी त गएनौँ, उहाँहरू जानुभयो। उहाँहरू जाँदाखेरि उहाँहरूलाई सबैले के फिर्ता गरेर पठाइयो भने तपाईँ पुनरावेदनको बाटो हुँदाहुँदै, प्रथम उपचारको बाटो हुँदाहुँदै या अन्तिम उपचारमा आउनु पाइँदैन, यो कानुनको सिद्धान्त हो, त्यसैले जानुहोस् त्यहाँ भनेर रद्द गरेको छ। 19 पटक पेशी चढाएको छ नि, 19वटा मुद्दा। त्यही त सबैलाई त्यसै भनेर फिर्ता पठाइया हुनाले नै चाहिँ हामीले पुनरावेदनको बाटो खोल्यौँ भनेर लागेका छौँ। किनभने उहाँहरूलाई कानुनी उपचारको बाटो सहज होस्, बाटो त बन्द छ। 100% धरोडी राख्नुपर्ने थियो, त्यसलाई 25%मा ल्याइयो, अहिले 5%मा झारेछौँ। त्यसबाट पनि ब्याङ्क ग्यारेन्टीमा पनि हुन्छ भनेर मिलाएका छौँ। तपाईँले ब्याङ्क ग्यारेन्टी राखेर पनि उहाँहरू आउनु भएन क्या, करिब 40 दिन। व्यवसायको कमजोरी छ कि छैन भन्नुहोस् त? अहिले 35 दिनसम्म आउनु भएन होइन। अब के संशय के भयो भने उहाँहरूको पनि दालमा काला छ कि भन्ने। अनि हामीले बुझ्दाखेरि के देख्यो भने हाम्रो नियमावलीमा महसुल छुटको बिल, त्यस्ता कुनै छुट बिल या कुनै जुनसुकै बिलमा विवाद छ, त्यो बिल जारी भएको 30 दिनमा चाहिँ पुनरावलोकन गर्नुपर्ने रहेछ। अनि उद्योग धन्दाले त नियमले नै मिल्दैन, पुनरावलोकन गर्नै पाइँदैन, त्यहाँ 30 दिनको छ, त्यही भएर नआएको भने अब एक्सक्युज हुनसक्छ, न्यू मात्रै खोज्या एउटा हुनसक्छ। त्यो भनेपछि मैले त्यो पनि सञ्चालन समितिमा लगेँ, यस्तो यस्तो भनिएको हुनाले यसलाई बाटो खोलाउँ भनेर त्यो हदम्याद खोलियो। अहिले अब सूचना जारी भइसकेको छ, जेठ मसान्तसम्म आएनन् भने आउँदाखेरि पाइयो। अब आएनन्, जेठ मसान्तसम्म उहाँहरूको त्यो न्यू पनि बन्द भयो नि त। यो अन्तिम अवसर हो, आउँछु भनिराख्नु भएको छ, अन्तिम अवसर हो। ट्रङ्क लाइन र मैले त्यो त भनेकै छु, डेडिकेट लाइनको पैसा नतिर्ने व्यवसायलाई पनि आउनु भएन भने पनि यो बिचमा अरू पनि के अप्ठ्यारो छन् भन्नुहोस् भनेको छु। ल ठिक छ, यो हदम्यादको अप्ठ्यारो रहेछ, खोल्यौँ हामीले। तपाईँले पैसा राख्न गाह्रो रहेछ, ब्याङ्क ग्यारेन्टी भन्यो। अब अर्को के छ त पुनरावलोकन लाउनु? होइन, त्यसमा के अप्ठ्यारो देखाउनु भयो उहाँहरूले, हाम्रो कारणले के अप्ठ्यारो छ, कुनै इस्यु खोलिदिनु पर्ने छ खोलिदिन्छौँ, तर आउनु चाहिँ पर्यो। आएनन् भने हामी विद्युत नियमनमा आयोगमा आएर यो कारणले हामीले हरेक प्रयास गऱ्यौँ, उहाँहरू आउनु भएन। त्यसैले कसरी पैसा उठाउनुहुन्छ? यो कारबाही गर्ने हामीलाई यो जुन उहाँले रोक्नु भएको छ त्यो छोडिदियो भन्छु, छोडिसकेपछि हामी त्यो नियमअनुसार हामी कारबाही गर्छौँ। उठाउनुहुन्छ है पैसा? हाम्रो नियमले जे भन्छ पैसा चाहिँ उठाउनुहुन्छ होइन? हजुर, उठाउनु पर्यो त, उठाउनु पर्छ है, नियमले उठाउनु पर्यो, छोड्ने छुट कसैलाई पनि छैन। किन छोड्ने? तर कुलमान घिसिङले
4 महिनामा उठाइन्थे, सबै प्रक्रिया पुरा भइसकेका थियो, अझै ढिला भइरहेछ, त्यहाँ कैफियत छ, विद्युत प्राधिकरण सक्ने योजना हो, षड्यन्त्र भन्नुभएको छ। उहाँको मैले सुने त छैन त्यो कुरा। कसैले त्यसरी भन्छ भनेदेखि त अब त्यत्रो समयसम्म चाहिँ के गरेर बसिया थियो भन्ने कुरा आउँछ। तपाईँ इन्भर्टर र ब्याट्री व्यवसायीहरूको पक्षपक्षक हो? इन्भर्टर र ब्याट्री व्यवसाय तपाईँ आएपछि उनीहरूले दसैँ मनाए अरे। इन्भर्टर र ब्याट्री व्यवसाय घर घरमा चाहिँ होइन, हेर्नुहोस्, घर घरमा ब्याट्री नचाहिने उद्योग धन्दामा अहिले डिजल जेनेरेटर चलिरहेछ। तपाईँ आएपछि लोड सेडिङ सुरु भयो, उद्योग धन्दामा डिजल जेनेरेटर चलिरहेछ अहिले। ब्याट्री व्यवसाय म के पक्षमा छु भने उद्योग धन्दाको ब्याट्री पनि डिजल जेनेरेटर पनि हटाउँछु म। तपाईँ विश्वसनीय विद्युत दिन्छु, नागरिकको मात्र होइन उद्योग व्यवसायको डिजल र ब्याट्री इन्भर्टर हटाउनुहुन्छ तपाईँ। र उहाँहरूको लागत जुन छ नि डिजलबाट त प्रति युनिट 40-50। अनि नागरिकको चाहिँ मैले भने नागरिकको चाहिँ इन्भर्टर र ब्याट्री हटाउने नहटाउने? नागरिक ब्याट्री चाहिएको छैन, लोड सेडिङ छैन भनिराख्नु भएको छ नि, होइन र? अहिले भइरहेको छ बेला बेलामा। छैन नि, त्यो लोड सेडिङ होइन भनिराख्नु भएको छ नि उहाँहरूले। जुन झ्यापझ्याप बत्ती गयो भने इन्टरप्सनको त मैले डाटा त्यो पनि व्हाइट पेपरमा ल्याएको छु। त्यो चाहिँ के हो? जे समस्या आम मान्छेले बुझ्ने भाषामा, तपाईँको टेक्निकल भाषा हुन्छ। विश्वसनीय विद्युत नभएको संरचनाको कमजोरीले गर्दाखेरि। संरचनाको कमजोरी म आउन साथै बिग्रेको त होइन, पहिलेदेखिको संरचना हो यो। यो 7 वर्षमा खरबौँ रुपियाँ, 1 खरबभन्दा बढी लगानी गरेको भएको संरचना हो यो, होइन? त्यो संरचनाको कमजोरी हो। र त्यसमा अलिकति प्राविधिक रूपले 1 खरबभन्दा बढी लगानी गरेको संरचना कमजोरीले अहिले झ्यापझ्याप बत्ती गइरहेछ, त्यसैले लोड सेडिङ भएको छ। तर 800 मेगावाटको सिस्टमलाई 3500 मेगावाटमा पुग्दै गर्दाखेरि लगानी त संरचनामा गर्नु पर्यो, होइन? त्यसमा कसैले त्यसलाई फेरि दोहोरो अर्को अर्थ लाउनु पनि हुँदैन, प्रष्ट पार्नुपर्छ। त्यो त्यत्रो ठुलो संरचना बनाउँदाखेरि लगानी गर्नु परेको हो त्यो खरबौँ रुपियाँ, त्यो चाहिँ पक्का हो। तर पुगेको छैन त्यसले पनि, अझै पनि 3500 मेगावाटलाई पुगे होइन त्यो। त्यसले गर्दा संरचनागत कमजोरी गर्दाखेरि बत्तीहरू गएको हो। त्यसमा प्राविधिक हिसाबले केही कामहरू गर्न सकिन्थ्यो, गरिरहेको छु। र त्यस हिसाबले अहिलेको डेटा अर्को वर्ष अब योभन्दा अझै बेटर इम्प्रुभ हुन्छ। कसरी नाप्ने त? लोड सेडिङ यो झ्याप्प बत्तीलाई लोड सेडिङ भनिरहेको छ नागरिकले, अब हुन्छ अब हुन्छ कि हुँदैन? त्यो जोड सेडिङ भन्ने हो भने त पूर्वाग्रह हो। हिजो चाहिँ पनि त त्योभन्दा बढी झ्यापझ्याप गएको थियो, त्यसको डाटा मैले देखाइदिएछु। 77 सालमा पनि मैले देखाएँ कि हेर्नुहोस् 76 भन्दा 77 भन्दा 78 मा बेटर छ है। 76 सालको जाडोभन्दा 77 सालको जाडोमा म हुँदाखेरि बेटर छ भनेर देखाएँ, होइन? अन्त त्यति बेला पनि लोड सेडिङ भने त्यो एक पक्षको त्यो बोलीलाई त जवाफै दिन चाहन्न उहाँ। अन्तिममा छु यो चिनिया कम्पनीलाई पैसा नदिएर नाफा बढाइएको भनेर जुन भनिएको छ नि, यो चाहिँ के हो? हजुर, चिनिया पक्षलाई कम्पनीलाई भुक्तानी नदिएर पनि नाफा बढाइएको छ पनि भनेर आइएको छ नि समाचारमा। नाफा बढाउनु त्यो विश्लेषण गर्दा के देखिन्छ भने नाफा बढी जुन देखिया छ 46 अरबको नाफा देखिया छ, त्यसमा एउटा त बाँकी बक्यौताहरू छन्, नेपाल सरकारको बाँकी बक्यौता छ, स्थानीय निकायहरूको बाँकी बक्यौता छ, अनि यो डेडिकेटेडको बाँकी बक्यौता छ, होइन? अनि त्यहाँ चिनिया कम्पनीलाई तपाईँले जबरजस्ती चाहिँ दिनै नपर्ने भुक्तानी पनि गर्नुपर्छ भनेर दबाब सिर्जना गरिरहनु भएको छ भनेर उहाँले भन्नुभएको छ। त्यसमा चाहिँ तपाईँको इन्ट्रेस्ट देखिन्छ। त्यसरी भनेको खै, म त्यो उहाँले कसलाई रिफर गर्नुभयो? अदालतमा विचाराधीन तर अदालतमा क्लेम गरेको 2 तहको अदालतले चाहिँ हामीलाई हराइसकेको अवस्थामा हामी तेस्रो तहको अन्तिम सर्वोच्च अदालतमा गएका छौँ। हामीले त्यस्ता उद्योग ऋण अथवा त्यस्ता दायित्वहरूलाई चाहिँ सम्भावित दायित्व भनेर राखेका छौँ। अन्तिममा के भन्नुहुन्छ तपाईँको? सम्भावित दायित्व भनेको भोलि तिर्नुपर्ने हुनसक्छ भने, तिर्नुपर्ने भयो भने यो नाफा त चट हुन्छ भन्ने मात्रै लेखेको, त्यसरी नै लेखिएको छ क्या, नाफालाई घाटा भनेर भनेकै छैन। त्यो दायित्वहरू यस्ता यस्ता प्रष्ट लेखेको छ। व्हाइट पेपर भनेको प्राधिकार कुनै पनि व्हाइट पेपरमा लेख्नुपर्ने के हो भने मेरो सम्पत्ति यति छ, मेरो दायित्व यति छ, मेरो ऋण यति छ, मैले तिर्नुपर्ने ब्याज यति छ, मसँग यति नगद छ, मेरो सञ्चालन खर्च यति, मेरो आयकर आय यति, त्यही कुरा त्यहाँ राखिएको छ क्या। त्यो बाहिर ल्याउँदाखेरि दुख्यो किन? गोल मोटल ढङ्गले कुलमानको करियर सक्ने गरी विद्युत प्राधिकरणलाई ध्वस्त पार्ने उद्देश्यका साथ ल्याइएको भन्नुभएको छ उहाँले। त्यसको कुनै मलाई जवाफ छैन, मैले त फ्याक्ट लिएर आएको छु। किन ल्याएको छु भने यो चिजमा मैले अब इम्प्रुभ गर्नुपर्ने छ। तपाईँको योजना के छ ल अन्तिममा? मेरो योजना भनेको अहिले सबभन्दा पहिले ऊर्जा सुरक्षा, अहिले जुन झ्यापझ्याप बत्ती भन्नुभयो एउटा त्यो छ। भारतबाट आयात विद्युतमा निर्भर छौँ, निर्यातमा पनि भारतमा निर्भर छौँ। त्यसको लागि त्यसको एउटै शब्दमा भन्नुपर्दा ऊर्जा सुरक्षाको व्यवस्था गर्नुपर्छ। त्यसको लागि
पम्प स्टोरेज, पिकिङ रन अफ रिभर, ब्याट्री स्टोरेज आदि उपायहरू गर्नुपर्छ। जलाशयको लङ टर्म हो, जलाशय रिजर्भर त यसको उपाय हो, तर लङ टर्म हो, धेरै समय लाग्छ, 10औं वर्ष लाग्छ होइन। तनहुँ सेती 15 वर्ष भइसक्यो, अझै 2-3 वर्ष बन्दैन भनेपछि यस्ता उपायहरू लाग्दै गर्ने, तर तत्कालै अब ऊर्जा सुरक्षाको चुनौतीलाई चाहिँ अब यो 2-3 वर्षमा गर्न सकिने उपायहरूमा लाग्ने, त्यसो गरेर ऊर्जा सुरक्षालाई व्यवस्थापन गर्ने र त्यस पछाडि अर्को ऊर्जा सुरक्षाको व्यवस्थापन गर्ने भनेको प्रसारण लाइनहरू बनाएर उत्पादन हुने ठाउँबाट चाहिँ वितरण हुने ठाउँसम्म ल्याउनु पर्यो। त्यस्तै कुराहरू छन्। तपाईँ तयारीका साथ विद्युत प्राधिकरणमा पुनः इन्ट्री भएको हो। मैले देखेको जुन चिजहरू छ त्यो चिजमा गर्नतिर लाग्छु। केही त्यसमा प्राइभेट तपाईँ आइसके पछाडि मन्त्रीको कार्यालय चाहिँ त्यहाँबाट हट्छ कि हट्दैन? त्यो अध्यक्षको हिसाबले त्यहाँ एउटा कार्यालय खडा गरिएको छ। पहिले थिएन, अहिले छ भन्ने कुरा हो। पहिले मन्त्रीज्यू सिधै अब खालि बैठकमा मात्रै आउनुहुन्थ्यो, बोर्ड बैठकमा मात्रै। अहिले उहाँहरू अहिले आवश्यक पर्दा कुनै छलफलको लागि अन्य समय पनि त्यहाँ आउन सक्नुहुन्छ। त्यहाँ आउनको लागि भनेर त्यो गठन गरे, त्यहाँ कार्यकक्ष राखे हो। अब त्यो कार्यकक्ष चाहिँ अध्यक्षको हिसाबले उहाँले जरुरत फिल गर्नु भने राख्नुहुन्छ, नभए हटाउन सक्नुहुन्छ। ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आज हामीले विशेष गरी अहिले देखिएको नेपाल विद्युत प्राधिकरणको उतार चढाव र आम मानिसहरूको चासो र कुलमान घिसिङ भर्सेस हितेन्द्र देव साके अहिले जुन चलिरहेको छ त्यसै विषयवस्तुमा उठेका प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।